नमस्कार, देउराली अनलाइन टिभीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म झपेन जङ सुनाङ। साथीहरू, यति बेला कोभिड-19 का कारण पोर्चुगलमा रहेका आप्रवासीहरूको हितलाई मध्यनजर गर्दै यहाँको सेफले झन्डै 2,50,000 रेसिडेन्सी कार्डहरूलाई अनलाइन मार्फत रिन्यू गर्ने तयारी गरिरहेको छ, जुन एकदमै खुसीको कुरा हो। यसले गर्दा हामी जस्ता आप्रवासीहरू टाढा टाढा गएर रिन्यू गर्ने झन्झटदेखि मुक्त भएका छौँ। साथै पैसा र समयको पनि बचत भएको छ। साथीहरू, सेफबाट अनलाइन रिन्यूको बारेमा सूचना प्रकाशित भए लगत्तै धेरै साथीहरूले अनलाइन रिन्यू गर्नको लागि प्रक्रिया के छ भनेर मलाई प्रश्नहरू राख्नुभएको छ। यसबारेमा सेफबाट आधिकारिक जानकारी भने आइसकेको छैन। यदि सेफबाट त्यो किसिमको अपडेट भयो भने अवश्य पनि म यहाँहरूलाई भिडियोद्वारा जानकारी गराउन नै छु। साथीहरू, यसपालि भने अब तपाईँले अनलाइनबाट रिन्यू गर्ने कार्ड तपाईँको फिनान्सको एड्रेसमा आउनेछ। योभन्दा पहिला तपाईँ हामी जुन ठाउँमा बस्थ्यौँ त्यही ठाउँको जुन्ता लिएर जाने गर्थ्यौँ र त्यही जुन्तामा नै तपाईँको कार्ड आउने गर्थ्यो। तर अब अनलाइनबाट रिन्यू गर्दा भने तपाईँको कार्ड फिनान्सको एड्रेसमा आउनेछ। साथीहरू, त्यसैले सबैभन्दा पहिला तपाईँहरूले फिनान्समा आफ्नो एड्रेस चेन्ज गर्नुहोला। यदि तपाईँको पहिलाको ठेगाना एक ठाउँमा छ र तपाईँ अहिले अरू कुनै ठाउँमा बस्दै हुनुहुन्छ भने तपाईँले फिनान्सको एड्रेस अनलाइन मार्फत पनि चेन्ज गर्न सक्नुहुन्छ। फिनान्सको आफ्नो एड्रेस अनलाइनबाट कसरी चेन्ज गर्न सकिन्छ भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। त्यसको लिङ्क डिस्क्रिप्सनमा राख्नेछु। त्यहाँ गएर चेक गरेर पनि तपाईँ आफै एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, त्यसै गरी तपाईँले आफ्नो कार्डलाई सेफको साइटमा गएर रजिस्ट्रेसन गर्नुपर्नेछ। आउनुहोस्, कसरी रजिस्ट्रेसन गर्न सकिन्छ भन्ने बारेमा तपाईँहरूलाई म भिडियो बनाएर देखाउनेछु। लागौँ कम्प्युटरको स्क्रिनतर्फ। साथीहरू, सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइल तथा ल्यापटपमा रहेको क्रोम ब्राउजर ओपन गर्नुहोला। त्यसपछि तपाईँ यहाँ टाइप गर्नुहोला sef.pt sef.pt, यहाँ क्लिक गर्नुहोला। साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ सेफको साइट खुलिसकेको छ। यहाँनिर तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गरेर तपाईँ ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ, जस्तै मैले इङ्ग्लिस बनाउँदैछु। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ लगइन, यहाँ क्लिक गर्नुहोला। यदि तपाईँले आफ्नो कार्ड पहिला नै रजिस्टर गरिसक्नु भएको छ भने आफ्नो इमेल र पासवर्ड राखेर यहाँ लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँले रजिस्टर गर्नुभएको छैन भने यो रजिस्टरमा क्लिक गर्नुहोला। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ आफ्नो इमेल टाइप गर्नुहोला। साथीहरू, तपाईँले यहाँ आफ्नो इमेल टाइप गर्दा एकदम राम्रोसँग हेरेर गर्नुहोला। त्यसै गरी यहाँ टिक लगाउनुहोला, आई एम नट अ रोबोट, यहाँ क्लिक गर्नुहोला ओकेमा। साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले आफ्नो डकुमेन्ट नम्बर राख्नुहोला, रेसिडेन्सी कार्डको नम्बर, यहाँनिर तपाईँले आफ्नो डेट अफ बर्थ, त्यसपछि यहाँनिर सिलेक्ट अप्सन भनेको छ, यो नेसनालिटी, जस्तै तपाईँ नेपाल भनेपछि यहाँ नेपाल टाइप गर्नुहोला। अनि यहाँ पासवर्ड राख्नुहोला। पासवर्ड राख्दाखेरि जहिले पनि एउटा क्यापिटल लेटर, स्मल लेटर, एउटा कुनै साइन अथवा साइन प्लस नम्बर राख्नुहोला र यसमा पुनः त्यही पासवर्ड राखेर यहाँ सबमिट गर्नुहोला। जब पनि तपाईँले सबमिट गर्नुहुन्छ त्यसपछि तपाईँलाई सेफबाट एउटा मेल आउनेछ। साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेल आइसकेको छ। तपाईँ यहाँनिर गएर क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि यो कन्फर्म हुन्छ। साथीहरू, जब तपाईँले सेफबाट आएको मेलमा क्लिक गरेर कन्फर्म गर्नुहुन्छ त्यसपछि तपाईँ पुनः सेफको साइटमा आउनुहोला र यहाँनिर यहाँ देख्न सक्नुहुन्छ इमेल, यहाँनिर आफ्नो इमेल टाइप गर्नुहोला, यहाँनिर आफ्नो पासवर्ड राख्नुहोला, त्यसपछि यहाँ लगइन गर्नुहोला। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँले यति गरिसकेपछि तपाईँले आफ्नो कार्ड सेफमा रजिस्टर गरिसक्नु भएको छ। अब तपाईँको यहाँ देख्न सक्नुहुन्छ पर्सनल डाटा, यहाँ तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ यहाँबाट। साथीहरू, तपाईँको कार्ड सेफमा रजिस्ट्रेसन भइसकेको छ। अब सेफबाट अनलाइनको प्रोसेस सुरु भइसकेपछि तपाईँले अनलाइन मार्फत आफ्नो कार्ड रिन्यू गर्न सक्नुहुन्छ। अहिलेलाई भने त्यो प्रोसेस कसरी गर्ने भनेर जानकारी आइसकेको छैन। जानकारी आउँदासाथ म तपाईँहरूलाई भिडियो बनाएर राख्नेछु। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला, धेरै साथीहरूसम्म पुर्याउनको लागि सेयर गर्नुहोला। भिडियो हेर्दा हेर्दै तपाईँको मनमा प्रश्न, जिज्ञासा वा
गुनासोहरू छन् भने कमेन्ट गर्नुहोला। साथै हाम्रो भिडियोहरूमा जोडिनको लागि देउराली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा आउने बेल आइकनलाई पनि थिच्नुहोला। अल अप्सनमा ओके गर्नुहोला, जसका कारण हामीले अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। साथीहरू, आजलाई यति नै। पुनः अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्कार। जय नेपाल।